पहिलो तिमोथी 2 अध्याय। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाइन्, राजाहरू उच्च पदमा रहेकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, किनकि सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले हामी सबैका छुटकाराका निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाई ठिक समयमा दिइयो। यसैको खातिर म प्रेरित र प्रचारक नियुक्त भएँ र विश्वास र सत्यतामा अन्य जातिहरूका निम्ति शिक्षक। म साँचो भन्दछु, म ढाँट्दिनँ। यसै कारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी श्रृङ्गार गरेर सुन, मोती, बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित हुन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने कुरा म अनुमति दिन्न, तर तिनी चुपचापै बसुन्। किनभने आदम नै पहिला सिर्जिएका हुन्, त्यसपछि हव्वा। आदम छलिएका होइनन्, तर हव्वा छलिएर अपराधमा फँसेकी हुन्। तरै पनि यदि तिनी सुशीलता साथ प्रेम, विश्वास, प्रेम र पवित्रतामा रहिन् भने बालक जन्ममा तिनी बचाइने छिन्। आमेन। साँच्चै नै यो चाहिँ बाइबलको वचन पहिलो तिमोथी 2 अध्यायको 1 देखि 16 अथवा 15 छ हैन। पावलले सबैभन्दा पहिला गरेको आग्रह चाहिँ सबै मानिसहरूका निम्ति विश्वासीहरूले प्रार्थना गर्नुपर्छ। कसका लागि? कि राजाहरू र उच्च पदमा रहेकाहरूका निम्ति पनि, अनि सबै मानिसहरूका निम्ति। किन भनेपछि ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आमेन।